पछिल्लो समय नेपालको सिमाना लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा भारत र चीनका फाइटर विमानहरू उडिरहेका छन्। तर यो के कारणले उडेका हुन् त्यो हामीलाई जानकारी छैन। दार्चुलाबाट हाम्रा सहकर्मीले दिएको जानकारी अनुसार त्यहाँ 2-3 दिनदेखि फाइटर विमानहरू उडिरहेका छन्, चीनका पनि र भारतका पनि। तर यो के प्रयोजनका लागि उडिरहेका छन्? भारत र चीन बीचको तनावका कारणले गर्दाखेरि आफ्नो सुरक्षाको लागि उडिरहेका छन् अथवा किन हो? अथवा आफ्नै सुरक्षाको लागि उडिरहेका भए पनि नेपाली भूभागमा किन उडिरहेका छन्? त्यो निकै गौण विषय रहेको छ र यसतर्फ सरकारले ध्यान दिनुपर्ने जरुरी भइसकेको छ। अब अर्को प्रसङ्गतर्फ लागौँ। सुगौली सन्धिको 44 वर्षपछि नोभेम्बर 1, 1860 को सन्धिद्वारा वर्तमान नेपालको क्षेत्रफल र नक्सा कायम भएको थियो। वर्तमान नेपालको क्षेत्रफल र नक्सा भारतीय सिपाही विद्रोह दबाउँदै ठूलो त्यागले कायम भएको थियो। यद्यपि 2 डिसेम्बर 1815 अघिको सम्पूर्ण भूभाग फिर्ता गर्ने, तर अहिले तत्काललाई कालीपूर्व र राप्तीसम्मको भूभाग फिर्ता गरिहाल्ने र नेपाल सरकारलाई धन्यवादसहित यी भूभाग दिने घोषणा गर्दै बाँके, बर्दिया, कैलाली र कञ्चनपुर फिर्ता भए पश्चात नेपालको सिमाना वर्तमान 1,47,181 वर्ग किलोमिटर क्षेत्रफल कायम भएको हो। सन् 1857 मा मङ्गल पाण्डेको नेतृत्वमा भारतीय सेनाद्वारा विद्रोह भयो र उक्त विद्रोह अङ्ग्रेजको काबु बाहिर जाँदै गर्दा विभिन्न दङ्गा तथा हिंसात्मक स्थितिहरू उत्पन्न भयो। त्यस विद्रोहलाई नियन्त्रण गर्न अङ्ग्रेज असफल हुँदै थियो। यस्तो अवस्थामा अङ्ग्रेज कम्पनी सरकारले नेपालसँग सहयोगको अनुरोध गर्यो। त्यस अनुरोधपछि जङ्गबहादुर राणाले आफ्नो भारदारी बैठक डाके। उक्त बैठकमा विभिन्न विचारहरू आए। सँगै धीर शमशेरले अङ्ग्रेजलाई सहयोग नगरी अङ्ग्रेजलाई नै खेदी पुनः त्यहाँ नेपालले कब्जा गर्नुपर्छ र त्यो सम्भव छ भनी आफ्नो तर्क राखे। यद्यपि त्यो स्वीकार भएन। जङ्गबहादुर राणाले बैठकमा विभिन्न तर्क प्रस्तुत गर्दै अङ्ग्रेजलाई सहयोग गर्नुपर्ने निर्णय सुनाए र पहलमान सिंह बस्नेतको कमानमा 6000 नेपाली सेना ब्रिटिस भारततर्फ अङ्ग्रेजलाई सहयोग गर्न लाग्यो र विभिन्न स्थानहरूमाथि कब्जा गर्दै अगाडि बढ्यो। त्यसको झन्डै 6 महिनापछि जङ्गबहादुर करिब 14,000 सेनासहित आफै त्यसतर्फ लागे। थप नेपाली सेना भारत पुगेपछि भारतीय सिपाही विद्रोह सहजै नियन्त्रणमा गयो। विद्रोह नियन्त्रण भएसँगै जङ्गबहादुर राणा इलाहाबादमा पुगे पश्चात लर्ड क्यानिडसँग विभिन्न चरणमा वार्ता गरे। इस्ट इन्डिया कम्पनी सरकारलाई नेपालको फौजी ताकतबारे महसुस भयो र यो ताकत भोलि अङ्ग्रेजमाथि आइलाग्ला भन्ने डरका साथ उसले नेपाल समक्ष विगतमा नेपालबाट युद्ध मार्फत कब्जा गरेको भूभाग फिर्ता गर्नु नै बुद्धिमानी ठान्यो र चलाकीपूर्वक उसले नेपाली भूभाग फिर्ता गर्ने निर्णय गर्यो। उक्त भूमि फिर्ता गर्ने निर्णयसँगै उसले नेपालका श्री 5 महाराज धिराजबाट सुगौलीको सन्धिद्वारा स्थापित शान्ति तथा मैत्री सन्धिलाई इमान्दारीपूर्वक कायम राखी बक्सेको मात्र नभई सीमान्त जिल्लाहरूमा ब्रिटिस कानुन स्थापना गर्न र पुनः ब्रिटिस नियन्त्रण कायम राख्न तथा विद्रोहीहरूलाई पूर्ण रूपमा पराजित गर्न मौसुफबाट कम्पनी सरकारलाई महत्त्वपूर्ण सहयोग प्रदान गरिबक्सियो। यी सैनिक अभियानहरूको समाप्तिपछि नेपालले ब्रिटिस सरकारलाई पुर्याएको महत्त्वपूर्ण सेवा तथा सहयोगप्रति सम्मान जनाउने अभिप्रायले ब्रिटिस भाइसराय तथा गभर्नर जनरलले तत्काल महाकालीदेखि गोरखपुरसम्मको 1815 डिसेम्बर 2 अघि नेपालको अधीनमा रही 100 वर्षमा भएको सुगौली सन्धिले ब्रिटिस शासनमा गाभिएको तराईको सबै भूभाग नेपाललाई फिर्ता बुझाइदिने अभिव्यक्ति गर्दै उक्त नेपाली भूमि नेपाललाई फिर्ता गरिने र भूभाग छुट्याउने काम नेपाल सरकारद्वारा खटाइएका आयुक्तहरूको रोहबरमा सोही परियोजनका लागि ब्रिटिस सरकारद्वारा नियुक्त अधिकारीहरूद्वारा गरिनेछ भन्ने घोषणा गरियो। उक्त भूभाग नेपाललाई औपचारिक रूपमा सुम्पने काम गरिनेछ। साथै उक्त भूभाग नेपाललाई औपचारिक रूपमा सुम्पने काम हुँदा यो भूभागलाई नेपालले पुनः प्राप्त गरेको अवसरलाई गरिमा पर्व मनाउने उद्देश्यले दुई देशमाझ यो सन्धि सम्पन्न गरिएको छ। यो सन्धिको धारा नम्बर 1 मा रहेको छ, नेपालका महाराज धिराज र ब्रिटिस सरकारका बीच विद्यमान सबै सन्धि सम्झौताहरू र यस सन्धिद्वारा परिवर्तन भएकोमा बाहेक हाल यथावत कायम रहिरहनेछ। नम्बर 2 मा लेखिएको छ, ब्रिटिस सरकार 1815 पूर्व नेपालको अधीनमा रहेर 100 वर्षको डिसेम्बर 2 तारिकका दिन सुगौलीमा सम्पन्न सन्धिको धारा 3 अन्तर्गत ब्रिटिस सरकारको भूभागमा गाभिएका महाकाली र राप्ती नदी बीचको तराईको सम्पूर्ण भूभाग तथा राप्ती र गोरखपुरको बीचमा पर्ने तराईको भूभागमा नेपालका श्री 5 महाराज धिराजको पूर्ण प्रभुसत्ता रहने गरी ती भूभागहरू मौसुफमा टुक्र्याउँछ।
धारा नम्बर 3 मा यस्तो लेखिएको छ, महाकाली नदीदेखि पूर्वमा पर्ने बगौरा तालको उत्तरी पहाडको फेदीसम्म ब्रिटिस आयुक्तहरूद्वारा निर्धारित सीमारेखामा पर्ने स्तम्भहरू नै नेपाल र ब्रिटिस अधीनमा रहेको अवधको सिमाना हुनेछ। नम्बर 4, ब्रिटिस भाइसराय तथा भारतका गभर्नर जनरल महामहिम तथा सम्माननीय चार्ल्स जोन अल क्यानिडको तर्फबाट लेफ्टिनेन्ट कर्नेल जर्ज रामजी र नेपालका श्री 5 महाराज धिराज सुरेन्द्र वीर विक्रम शाहका तर्फबाट श्री 3 महाराजा जङ्गबहादुर राणाको हस्ताक्षरबाट सम्पन्न यस सन्धिलाई हस्ताक्षर गरिएको मितिले 30 दिनभित्र दुवै पक्षबाट अनुमोदन गरिनेछ। दुवै मुलुकबाट अनुमोदन भइसकेपछि यस सन्धिलाई हस्ताक्षरकारी दुई पक्ष बीच काठमाडौँमा आदान प्रदान गरिनेछ। यसरी वर्तमान नेपालको नक्सा, सिमाना र क्षेत्रफल कायम भएको हो। यस सन्धिले पुनः नेपालको सिमाना महाकाली स्वीकारेको हो। यस्तो अवस्थामा वर्तमान सरकार आफ्नो पुर्खाले आर्जेको भूभागलाई सुरक्षित गर्न सक्दैन भने योभन्दा दुर्भाग्य के नै हुन्छ। त्यसैले आफूलाई राष्ट्रिय पक्षधर मान्ने सम्पूर्ण आदरणीय व्यक्तिहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध विद्वानहरू, विदेशमा बस्ने नेपालीहरू, शिक्षित विद्यार्थी, कर्मचारी एक भई वर्तमान नेतृत्वको विरोधमा राष्ट्रियताको पहरेदार बन्नको लागि एक ठाउँमा उभिन जरुरी भइसकेको छ।